संविधान र कानुनहरू, यस सम्मानित संसदले पारित गरेको नेपाल सरकारको नीति तथा कार्यक्रम, विनियोजन विधेयक 2077 को सिद्धान्त र प्राथमिकतामा संसदका दुवै सदनमा छलफल भई प्राप्त भएका सुझाव, 15औं योजना र दिगो विकास लक्ष्यलाई आधार बनाएको छु। बजेट तर्जुमाको सिलसिलामा संसदीय समितिहरू, राजस्व परामर्श समिति र विभिन्न कार्यदलका प्रतिवेदन तथा सङ्घ संस्था एवं विद्वत वर्ग लगायत सबैबाट प्राप्त सुझावलाई समेत ध्यान दिएको छु। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, अर्थतन्त्रका महत्त्वपूर्ण परिसूचक विवरण र तथ्याङ्क समावेश गरिएको आर्थिक सर्वेक्षण 2076-77 मैले यस सम्मानित सदन समक्ष पेश गरिसकेको छु। अब म चालु आर्थिक वर्षको आर्थिक स्थितिको संक्षिप्त विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। विगत केही वर्षदेखि निरन्तर रूपमा हासिल हुँदै आएको उच्च आर्थिक वृद्धि दर, कोरोना रोगको संक्रमण जोखिम न्यूनीकरण गर्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा अवलम्बन गरिएका कदमहरूबाट प्रभावित भई यो वर्ष 2.3% सीमित हुने प्रारम्भिक अनुमान छ। पर्यटन, यातायात, उत्पादनमूलक उद्योग र निर्माणतर्फको उत्पादन सङ्कुचित हुने अनुमान छ। प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन $1085 र प्रति व्यक्ति खर्चयोग्य आय $1388 पुगेको छ। कुल ग्राहस्थ उत्पादनको अनुपातमा कुल लगानी 50.6% र कुल राष्ट्रिय बचत 46% पुगेको छ। चालु आर्थिक वर्षको 9 महिनासम्म मुद्रास्फीति औसत 6.5% सीमित रहेको छ। समष्टिगत आर्थिक स्थायित्वका अधिकांश परिसूचकहरू सकारात्मक छन्। यद्यपि कोरोना महामारीबाट उत्पन्न भएका परिस्थितिका कारण यी परिसूचकहरू दबावमा परेका छन्। सामाजिक तथा आर्थिक क्षेत्रको प्रगति उत्साहप्रद छ। विद्यालय जाने उमेरका बालबालिकाको भर्ना र विद्यालय शिक्षा पुरा गर्ने दर बढेको छ। आधारभूत माध्यमिक र उच्च शिक्षा सहित सबै तहको शिक्षामा लैङ्गिक समानता हासिल भएको छ। निःशुल्क स्वास्थ्य सेवा र स्वास्थ्य बिमा समेतका कारणले आधारभूत स्वास्थ्य सेवामा पहुँच बढेको छ। मातृ, शिशु र बाल स्वास्थ्यमा उल्लेख्य सुधार भएको छ। आधारभूत खानेपानी सुविधाको पहुँच 90% जनसङ्ख्यामा पुगेको छ। सरसफाइ सुविधा सबैमा पुगी नेपाल खुला दिशामुक्त घोषणा भइसकेको छ। काठमाडौँ सडक बालबालिका मुक्त भएको छ। 90% जनतामा विद्युतको पहुँच पुगेको छ भने प्रति व्यक्ति विद्युत खपतमा उल्लेख्य वृद्धि भएको छ। सडक सञ्जाल विस्तार भएको छ। सूचना प्रविधि तथा आम सञ्चारको माध्यममा सङ्ख्यात्मक र गुणात्मक वृद्धि र विकास भएको छ। निरपेक्ष गरिबी क्रमशः घट्दै गएको छ। असहज परिस्थितिका बीच पनि राष्ट्रिय महत्त्वका राजमार्ग, विद्युत, विमानस्थल र सिँचाइ आयोजनाहरू निर्माण भइरहेका छन्। भूकम्पपछि हुने चरणमा पुगेका छन्। वित्तीय सेवाको पहुँच उल्लेख्य बढेको छ। मुलुकभर वाणिज्य ब्याङ्कका थप 1000 भन्दा बढी शाखा विस्तार भएका छन्। बिमाको पहुँच पुगेको जनसङ्ख्या 56 लाखबाट बढेर 70 लाख पुगेको छ। नीतिगत र प्रणालीगत सुधार मार्फत पुँजी बजारको दायरा फराकिलो बनाइएको छ। वित्तीय कारोबारमा सूचना प्रविधिको प्रयोग व्यापक भएको छ। लगानीलाई प्रोत्साहित गर्न अवलम्बन गरिएका विभिन्न सुधार तथा गत वर्ष सम्पन्न लगानी सम्मेलनको परिणामस्वरूप चालु आर्थिक वर्षमा लगानी बोर्ड मार्फत 14 खर्ब 35 अर्बको लगानी प्रतिबद्धता प्राप्त भएको छ भने रु 1 खर्ब 55 अर्बको प्रत्यक्ष विदेशी लगानी स्वीकृत भएको छ। उद्योग विभाग मार्फत रु 29 अर्ब 82 करोडको लगानी स्वीकृत भएको छ। यो आर्थिक वर्षको 9 महिनासम्म निर्यात 12.9%ले बढेको छ भने आयात 7.5%ले घटेको छ। यसबाट व्यापार घाटा कम हुनुको साथै शोधनान्तर स्थितिमा उल्लेख्य सुधार भई रु 36 अर्ब 61 करोड शोधनान्तर बचत भएको छ। विदेशी मुद्रा सञ्चिति यसै अवधिमा रु 1 खर्ब 17 अर्बले वृद्धि भई रु 11 खर्ब 56 अर्ब पुगेको छ। छोटो समयमा नै वित्तीय संहिता पूर्ण रूपमा कार्यान्वयनमा आएको छ। तीनवटै तहको खर्च र राजस्व प्रणाली व्यवस्थित भएको छ। विकास आयोजना छनौट प्रभावकारी बनाउन आयोजना ब्याङ्कको अवधारणा कार्यान्वयनमा ल्याइएको छ। करको दायरा फराकिलो बनाइएको छ। चालु आर्थिक वर्षको वैशाखसम्म थप 11,25,000 करदाता करको दायरामा आएका छन्। वैदेशिक सहायता प्रतिबद्धता बढेको छ भने सहायतामा बजेटरी सहयोगको अनुपात बढ्दै गएको छ।
चालु आर्थिक वर्षमा प्राप्त रु 1,64 अर्बको वैदेशिक सहायता प्रतिबद्धतामध्ये रु 50 अर्ब बजेटरी सहायता रहेको छ। आर्थिक वर्ष 2076-77 कोरोना सङ्क्रमणको कारण मूलतः पुँजीगत खर्च र राजस्व परिचालन दुवै प्रभावित भएका छन्। कुल सरकारी खर्च विनियोजनको तुलनामा 70% अर्थात् रु 10,73 अर्ब 35 करोड हुने संशोधित अनुमान छ। कुल विनियोजनमध्ये चालु खर्च 73.3%, पुँजीगत खर्च 58.6% र वित्तीय व्यवस्थातर्फको खर्च 78.8% हुने संशोधित अनुमान छ। चालु आर्थिक वर्षमा राजस्व सङ्कलन वार्षिक अनुमानको तुलनामा 74.4% अर्थात् रु 8,27 अर्ब हुने अनुमान छ। वैदेशिक सहायता परिचालनतर्फ अनुदान रु 32 अर्ब र ऋण 1,21 अर्ब गरी कुल रु 1,53 अर्ब हुने संशोधित अनुमान छ। आन्तरिक ऋण परिचालन रु 1,93 अर्ब हुने अनुमान छ। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्ष 2077-78 को बजेटका उद्देश्य तथा प्राथमिकता प्रस्तुत गर्ने अनुमति चाहन्छु। बजेटका उद्देश्यहरू निम्न प्रकार रहेका छन्। क. सङ्क्रामक लगायत सबै प्रकारका रोग र विपदबाट नागरिकको जीवन रक्षा गर्दै जनजीवनलाई सहज र सुरक्षित बनाउने। ख. उपलब्ध साधन स्रोत, अवसर र क्षमताको उच्चतम परिचालन गरी शीघ्र आर्थिक पुनरुत्थान गर्दै विकासको गतिलाई निरन्तरता दिने। ग. नागरिकका मौलिक हक र अधिकारका रूपमा रहेका आवश्यकता परिपूर्ति मार्फत राज्यको लोककल्याणकारी भूमिका बढाउने। र घ. सामाजिक, आर्थिक र भौतिक पूर्वाधार विकास मार्फत उत्थानशील, समुन्नत, स्वाधीन, समृद्ध एवं समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्दै जाने। बजेटका उद्देश्यहरू हासिल गर्न मैले देय अनुसार क्षेत्रगत र कार्यक्रमगत प्राथमिकताहरू निर्धारण गरेको छु। क. कोरोना लगायत सबै प्रकारका स्वास्थ्य जोखिमबाट नागरिकलाई सुरक्षित राख्न र गुणस्तरीय स्वास्थ्य सेवा सर्वसुलभ बनाउन स्वास्थ्य सेवाको दायरा विस्तार, स्वास्थ्य पूर्वाधार निर्माण तथा स्तरोन्नति र स्वास्थ्य जनशक्ति विकास। ख. कोरोना भाइरस सङ्क्रमणको रोकथाम तथा नियन्त्रणका लागि चालिएका कदमबाट टुटेको उत्पादन र आपूर्ति श्रृङ्खलालाई पुनर्स्थापित गर्दै कृषि, उद्योग, पर्यटन, निर्माण लगायत प्रभावित क्षेत्रको पुनरुत्थान। नागरिकका लागि काम र रोजगारीका अवसर, खाद्य सुरक्षा, सुरक्षित आवास, सार्वकालिक सामाजिक सुरक्षा र संरक्षण। घ. विकासको शीघ्र प्रतिफल प्राप्त हुने र आगामी वर्षभित्र सम्पन्न हुने अधुरा आयोजनाहरूको कार्यान्वयन। ङ. गुणस्तरीय र जीवनोपयोगी शिक्षा, सूचना प्रविधिको विस्तार, आधारभूत खानेपानी लगायतका सामाजिक, आर्थिक तथा भौतिक पूर्वाधारको विकास तथा निर्माण। र च. संहिता कार्यान्वयन, गुणस्तरीय तथा पहुँचयुक्त सार्वजनिक सेवा र उत्तरदायी तथा पारदर्शी शासन व्यवस्थाको सुदृढीकरण। आगामी वर्षको क्षेत्रगत बजेट विनियोजन गर्दा कोरोनाको रोकथाम गर्दै आर्थिक पुनरुत्थान हुने, तत्काल प्रतिफल प्राप्त गर्न सकिने, आगामी वर्षमै सम्पन्न हुने चालु आयोजनाको कार्यान्वयनलाई निरन्तरता र सुनिश्चितता प्रदान गर्ने र सेवा प्रवाहलाई प्रभावकारी बनाउन सङ्घ, प्रदेश र स्थानीय तहको उच्चतम समन्वय र सहकार्य गर्ने तथा सार्वजनिक, निजी, सहकारी र सामुदायिक क्षेत्रसँगको साझेदारीबाट विकास प्रक्रियालाई अघि बढाउने कार्यक्रमतर्फ मैले जोड दिएको छु। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, अब म सङ्घीय वित्त व्यवस्था अनुसार सङ्घ, प्रदेश र स्थानीय तहमा भएका विनियोजन सम्बन्धी विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। सङ्घीय सरकारको स्रोतमा सङ्कोचन हुने अनुमान भए तापनि वित्तीय संहिता कार्यान्वयनलाई प्राथमिकता दिई प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरण भइजाने समानीकरण, समपूरक र विशेष अनुदान रकम यथावत राखेको छु। सङ्घबाट सञ्चालित प्रदेश तथा स्थानीय तहको कार्यक्षेत्रमा पर्ने आयोजना सम्बन्धित प्रदेश र स्थानीय तहबाटै कार्यान्वयन गर्ने गरी सशर्त अनुदानमा उल्लेख्य वृद्धि गरेको छु। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगद्वारा निर्धारित सूत्र अनुसार खर्चको आवश्यकता, मानव विकास सूचकाङ्कको अवस्था, राजस्व क्षमता तथा प्रदेश र स्थानीय तहबीच रहेका आर्थिक, सामाजिक र अन्य असमानता समेतका आधारमा प्रदेशलाई रु 55 अर्ब 19 करोड र स्थानीय तहलाई रु 90 अर्ब 5 करोड समानीकरण अनुदान विनियोजन गरेको छु। आगामी आर्थिक वर्षमा सशर्त अनुदानतर्फ प्रदेशलाई रु 36 अर्ब 35 करोड र स्थानीय तहलाई रु 1 अर्ब 61 अर्ब 8 करोड विनियोजन गरेको छु।
राजस्व बाँडफाँडतर्फ प्रदेश र स्थानीय तहको जनसङ्ख्या, क्षेत्रफल र मानव विकास तथा न्यून विकास सूचकाङ्कलाई आधार लिए प्रदेश र स्थानीय तहमा कुल रु 1,22,14,00,00,000 बाँडफाँड हुने अनुमान गरेको छु। प्रदेश र स्थानीय तहले आफूले पहिचान गरी सञ्चालन गर्न माग भइआएका आयोजनाहरूको लागि रु 9,96,00,00,000 सम्म पूरक अनुदान छुट्याएको छु। प्रदेश वा स्थानीय तहलाई विशिष्ट प्रकृतिको कार्य गर्नको लागि विशेष अनुदान उपलब्ध गराउन रु 9,97,00,00,000 व्यवस्था गरेको छु। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्षको बजेटका कार्यक्रम तथा विनियोजन प्रस्तुत गर्ने अनुमति चाहन्छु।